उमेर बाल्य कालदेखि कुमिल्ने साथी हाम्रो मित्रता अरूसम्म अन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई थाकी मन र मान तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुबै नजाने यदि एउटा बिरामी जे पनि बार्ने हाम्रो राम्रो थियो बा उसले एक दिन चुरो चल्काइ सोध्यो ओए खाने मैले पनि ताने सङ्कोचै नमाने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी छ्याप नभई दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी रहँदो सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले रहँदो सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले यसरी नै लागु पदाकोमा डुब्दै गयौँ गलत निर्णय खराब परिणामको शिकार भयौँ कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ घरमा आफ्नै आमा बुवासँग छर्थ्यौँ आफैमा लड्यौँ तर खान छोडेनौँ बिस्तारै हामी एकअर्कासँगै बोलेनौँ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उभिना मलाई एक रति राम्रो लागेन अब सबै त्याग्ने मैले बाचा गरेँ बाहिरी ननिस्की कोठाभित्र सुतेर बस बिस्तारै म पढाइतिर अघि बढेँ सुन्ने गर्थेँ ऊ अझै यस्तै छ भने एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे म माथि आकाश खुस्यो म बेहोसिए रहँदो सँगै आज तर म तर तेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले रहँदो सँगै आज तर म तर तेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले साथी निकै एक्लो छु अहिले भिन्न प्रश्नहरूको उत्तर खोज्छु म नेभर सर्ट आउट चेक विथ सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित पनि हार हुन्थ्यो गर्वार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन्थ्यो के लान्छ जिन्दगी दुई दिनको नासो त छाडी गइस् तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारेको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म सन्चै छु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ फनि दिन गर्दैछु रहँदो सँगै आज तर म तर तेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले रहँदो सँगै आज तर म तर तेरो सम्झना आयो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै एक्लो छु अहिले